हेलो गाइज, दिस इज आवेश वाइटे होइन तिमीहरूले चिन्छौ होइन। हामी अब यसपालि चाहिँ दसैँको ब्लग लिएर आएको छु म होइन हजुरहरूको सामु। हाम्रो घरमा चाहिँ एउटा सानो प्रोग्राम छ खसी काट्ने, अनि फ्यामिलीहरू साथीहरू बसेर मिलेर खाने। त्यही भएर यो भिडियोमा अब त्यसको लागि बाँकी के हुन्छ म सब तपाईँहरूलाई देखाउँछु है। ल, मेरो थोपडा अहिले यति हो, यसपछि अब जे जे देखिन्छ सब म देखाउँछु। ओके, पहिलो कुरा चाहिँ त्यो घर त तिमीहरूले देखिसकेको छौ। यो मेरो माथिको गेमिङ रुम हो होइन, यो चाहिँ मेरो घर हो होइन। सानो घर छ, कम्पाउन्ड छ है, त राम्रो घर छ। अरू कुरा त्यस्तै हो। ल, खसी देखाउँछ है म। यो हो घोर्ले खसी। खसी च्यालेन्ज चाहिँ जित्न सकिएन दसैँमा होइन, त्यही पनि खसी चाहिँ लिएर आएछौँ। अब यो खसीको मार काट हुँदैछ। हेलो सेरु, यिनी चाहिँ हुन् मेरो साथी सेरु। यतातिर मनोजी हुनुहुन्छ, अनि हाम्रो हजुरबा ऐसिन्छ यहाँ, उता बलु छ, अनि यो चाहिँ मेरो दादा। एकछिनै मार हान्नलाई चाहिँ मार हानेको चाहिँ देखाउनु मिल्दैन केटा हो होइन, त्यही भएर अब मार हानेको चाहिँ मैले काटिदिन्छु। एउटा भिडियो चाहिँ बनाउन यार मार हानेको। र अब चाहिँ हाम्रो भुत्लाउने कार्यक्रम हुन्छ होइन, कसरी भुत्लाउने सारो म देखाउँछु है तपाईँहरूलाई। पानी यहाँ तातिर छ, अनि यतातिर हाम्रो सानो कुकुर छन्, सानो छैन ठुलै छ। चोर कारले के छ तेरो हल्का लास्ट ज्ञानी कुकुर हो यो। यसरी पानी हाल्ने, माथिबाट तातो पानी सर खनाउने, पानी हाल्ने एकचोटि अनि अलिकति कम तात्यो भनेर भन्दै हुनुहुन्छ। कसलाई हजुर यहाँबाट आने थियो यार अझ लान्न भनेर के भयो कि भएन क्या पानी भएन धेरै भयो पानी जिम्मा छिट्टीको हो भैँसीको भैँसीको हो अझै पनि हाम्रो भुत्लाउने कार्यक्रम चलिरहेछ। गिलासले घच्चा घच्चा हान्ने, अनि यतातिर चाहिँ यो टाउको सन्तोष मेरो भाइ हो सन्तोष, यसले टाउकोमा मिहिनेत गर्दैछ। सोरा खै मेरो सोरा खै, हेलो भनिदेऊ भ्लगलाई। हेलो एभ्रीबडी, यहाँ आऊ न यहाँ आऊ न। तिमी कसको सोरा हो भन त, यता हेर भन, काकुको छोरा हो, छोरा हो कि छोरी हो, छोरी होइन छोरा हो तिमी त मेरो त है, मेरो छोरा हो है, काकुको छोरा हो। ओके, आई लभ यु छोरा। डगी हेर नि त कस्तो सुतेको छ, उठ डगी भन, उठ उठ। ल बाई गर्दै छोरा, बाई हातले बाई दादा। ल, अझै भुत्लाउने कार्यक्रम सकेको छैन, अब ब्लेड लगाउने बेला आएको छ। यो खसीलाई कति किलो छ रे मनोज भन्दै त, यो 18 किलो, 18 हो, 18 लगभग 18 होइन त, लगभग 18 भनेर भन्नुहुन्छ, 18 किलो भन्न सकिन्न अरे। ल, अब यो भुत्लाउने यो अहिले काटेपछि थाहा हुन्छ बल्ल यसको कति किलो एक्ज्याक्ट भन्नु। अब ब्लेड लगाउने बेला हुँदा छ होइन, अब बल्ल ब्लेड लगाउने बेला भयो। हाम्रो दाढी काट्दाखेरि ब्लेड लगाइन्छ नि मान्छेहरूले पनि, त्यसरी हो यो च्याँ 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 हान्छ नि ब्लेडले, त्यसरी झट्टाघट ब्लेडले हान्छ नि। धेरैजनाको थाहा होला बनाउने टेक्निक होइन, नथा भएकोहरूलाई चाहिँ म ज्ञान दिँदैछु, ज्ञान बाँड्दैछु। ब्लेडले घट्टा घट्टा हानेर पछि पुरै रौँ जान्छ, यसको त तिन चार तरिका हुन्छ हो निकाल्ने। पहिला सुरुमा अर्कै, त्यसपछि अर्कै, त्यसपछि अर्कै, हेर के हो नि रहेछ। हामीले बच्चैबाट बहुत दारी फाल्छौँ क्या आफ्नो, तिमीले सब थाहा छ त यार, खोटा बचाम्दो छ यो निम्बु त, काम त किन छौ यति यार। भोला ए मुखमा भोला भोला हालेर जान्छ यस मुखमा, त्यही भएर शान्त शान्त हो। डायमन्ड भने है, खसीको डायमन्ड, यो डायमन्ड त मैले खाने अरे,
खसी को राजखानी चाहिँ अब कसले खाने अब हामी तेस्रो उसमा आइसकेका छौँ होइन तेस्रो फेजमा यहाँ चाहिँ यस्तरी अब खै यो नयाँ स्टाइल हो भन्छन् क्या इङ्ग्लिस हेरौँ यो के हो यस्तो त मैले पहिला देखाएको थिएन नि यो के हो यस्तो बुङ्गुर स्टाइल हो प्रधान यो बुङ्गुर स्टाइल हो र खसीका खसी पोल्ने अब यो पनि भुत्लै फाल्नको लागि गरे होइन हामीले रहर पल भुत्लाहरू सबै जान्छ अहिले सलाई बालेर यस्तो पनि आगो बल्न सुरु गर्यो दन्दनी दन्किँदैछ आगो आगो गएर उतातिर गएर टिप्ला भन्ने डर पनि छ यतातिर गएर घरमा सल्केला भन्ने डर पनि छ खुट्टा उठाउँदैछ हेर्न त यो यहाँनिर खुट्टा उठाउँदैछ हाम्रो नयाँ दाई आइपुग्नु भएको छ यहाँनिर तुलसी दाई किन ढिला गर्नुभयो भन्नु त तपाईँ घरको काम गर्दा ढिला भयो ल ठिक छ एक साइड मात्र भयो अब अर्को साइड चाहिँ कहिले हुने हो यो भुत्ला फाल्ने फोर्थ फेज अनि लास्ट फेज हो फोर्थ अनि लास्ट फेज अब यसमा हामीले यसमा के के मिसायौँ सेरो यो बेसार अरू अनि बेसार अनि खरानी त्यो पछि लगाएर अलिकति चुन अनि अनि पकाउने चुना बेसार खरानी हालेर ट्याक्क पकाएर अनि यहाँ यस्तरी अब यसलाई जस्तो बिहा गर्ने बेला दुलैलो लगाउँछन् नि बेसार त्यस्तै गरेर लगाउँछन् यसले बनाएको यो के भन्छन् यो फर्मुला हो यो यसले त्यसपछि अब यो यो दलेर हामीले एकचोटि पोल्छौँ होइन सिधै अब पोल्दैन भनेपछि भुत्ला फाल्नेवाला त सिद्धिसकेको छ कार्य अब काट्ने कार्य मात्र भाँगी छ अब ल ल अब काट्ने बेला देखाउँछु बाई बाई ल अब फाइनल्ली हाम्रो यो भुत्लाउने पुरै कार्यक्रम सक्यो लगाउने अब काटकुटको कार्यक्रम सुरु भइसक्यो एउटा के भन्छन् त यसलाई सपेटा होइन सेरो एउटा सपेटा सब काटकुटको कार्यक्रम खसी कस्तो छ हँसेर कि बोसोवाला हो कि मासु भएकोवाला हो कि ठिकठाकै हो कि राम्रो हो कि कस्तो हो अलिक पेट पिरेज थाहा हुन्छ ए बल्ल थाहा हुन्छ म त यही राजखानी हेरे हेरै छु यारकेटा दुध पनि छ त यसको त खसीको पनि दुध हुन्छ ए सानो होला होइन यो चाहिँ विशेष राजखानी निकाल्न लाग्छ छ नि यिनले अब निकाल त कुन हो मलाई देखाउ त ल खसीको राजखानी डायमन्ड भन्छन् त नि हिरा हो रे यो खसीको लागि खै देखौ त यही हो केटा यही राजखानी ए ल यहाँ कुकुरले खाँदैछ हामीले कति बेला खाने यार काटकुट पारेर सिद्धिसक्यो जोखेर पनि सिद्धियो कति भयो र हाम्रो किलो सोह्रमा ठ्याक्कै 16 किलोको खसी भयो अनि त्यसपछि हामीले पनि इस्टिमेट गरेको 16 वरिपरि थियो मिल्यो अब काटकुट भएर सिद्धियो अब चाहिँ यसो खानपिन गर्ने रमाइलो गर्ने बेलाहरू कुराहरू देखाउँला है गाइस ल खसी कटिङको भिडियो यही हो यति नै हो ओके सी यु।